Hilo lagla hilo lagla nylon ko sari ma Hilo lagla hilo lagla nylon ko sari ma Arko arko aba Nalalai,
आउँछ है अब कहिले रिसाउने निर इसारा खोइ इसारा आऊ यहाँ आऊ यसो यो भिडियो ल्याउन निरामाय नमार निरामाय नमार खाऊ खाइदि यहाँ म यो कान्छ छ नि मैको बिसाउने आइ आऊ यो त्यसो भन्दा यो सघाउ लाइभ लाइभ अनि त्यो अर्को लाग्यो है त्यो पर्व गर्दा को जोडी जस्तो हाम्रो पिराते रिसाउने निर जहिले रिसाउने निर मायासँग माया मिसाउने निर कहिले होला मायासँग माया मिसाउने जरी बने मा मन को कुरा मनै मा ले जाऊ जे शरण
खबर खमायलो मन त आउला संगे पतुला कुम्पिनी रेट भयो सानु मायालाई बाटेमा भेट भयो बैरेनियाको नौलो माया बाटेमा भेट भएको कुम्पिनी रेट भयो सानु मायालाई बाटेमा भेट भयो छुट्यो कन्केले
पानी हजुरा और रानी हजुरा लाई दिउला चोखो पियारा को पानी हजुरा रानी हजुरा लाई दिउला चोखो पियारा सानी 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 सानी
कस्तो भई मानी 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 काले दाई काले दाई काले काले दाई काले दाई भन्दा सिक्का गरुङ्गो निलाई सोचे नि प्यारी माया नलाउ हो भन्दा सिक्का गरुङ्गो सोचे नि प्यारी काठमाडौँको मेन काम कहाँबाट हुन्छ भन्दाखेरि काठमाडौँमै हुन्छ भन्ने हो नि
अब नुवाकोट मेन खानका हुन्छ विदुरमा हुन्छ भने चाहिँ तिमीहरूको चाहिँ के हुन्छ त भने भन्दै त्यहाँ चाहिँ कुनै एउटा यस्तो हुन्छ क्या स्टेट भयो होइन टेक्सस भने स्टेट भयो अनि स्टेटभित्र चाहिँ विभिन्न काउन्टीहरू हुन्छ क्या काउन्टीहरू सिटीहरू हुन्छ ड्यालो सिस्टम जुन चाहिँ सिटी हो त्यही काम हुन्छ अब त्यो ठुलो छ नि त हजुरको ज्यादा सामै भव्य छ क्या टेक्सभित्रको सिटी भने के अरे काउन्टी सिटी भन्दा त्यो पनि भव्य हुन्छ पुरै छ अब कत्रो त डेटै हेर्नु पर्छ तिमीहरू बसेकोबाट डेलास भन्ने चाहिँ कति कतिलाई भन्छ त्यो ठुलो एरिया छ हजुरको ड्राइभमा हजुरको एउटा कुना चाहिँ अरू कुना चाहिँ दुई तिनवटा तिनवटा त राम्रो ड्राइभ हुन्छ नि टाढै छ भनेपछि त्यो एउटा सिटी नै लगभग एउटा हाम्रो यहाँको जोन जतिको रहेछ उहाँको स्पिड भनेको त लगभग 150 त होला लगभग पनि 200 किलोमिटर जानेको अब यहाँबाट 200 किलोमिटर भनेको त लगभग यहाँबाट 100 किलोमिटर त्यो जिगज्याग नै उछ मुलिन भनेदेखि त्यत्रो ठुलो रहेछ नि त्यहाँदेखि तिमीहरू बसेको ठाउँलाई फेरि के भन्छ जस्तो त्यो टेक्सस भयो ड्यालस भनेको अर्को काउन्टी भयो काउन्टीभित्र पनि के हुन्छ सिटी हुन्छ सिटी चाहिँ मस्केट मस्की अर्बिङ हुन्छ त्यो चाहिँ त्यो भित्रको अर्बिङ हो अस्ति मलाई कसले भन्ने थियो हामी अर्बिङमा छ भनेर ए ध्रुव ध्रुव दाई र उसको वाइफ दुइटा पुत्र छ होइन वाइफको नाम चाहिँ नेपाल आएको लागि आइटी काम गर्नुहुन्छ आइटी के गरी यहाँ इन्जिनियर पढेको मान्छे अब उहाँ गएर त सुपरमार्केटमा काम गर्छु मान्छे के ए सुपरमार्केट मैले मलाई चिन्नुहुन्छ खै त्यो पनि थाहा थिएन ए त्यो त्यही म त मलाई चिन्नुहुन्छ भन्ने हिसाब कति छ कति छैन एकदम एउटा त पुरै भइसकेको छ नि है ठुलो ठुलो कम्पिटिसन मजा आउँछ नि है तिमीहरू जस्तो कसरी केमा चाहिँ अलिकति जमघट भएर रमाइलो छ हाम्रो दिदीसँग त तिमीहरू धेरै राम्रो चिन्जन रहेछ अर्चना दिदी अर्चना दिदी यहाँ आउनु भएको थियो भाइको बिहेमा त्यहाँबाट भन्नु दिदी तपाईँ त के हो मेरो रघुलाई पनि चिन्जन छ भनेको ओ हो हामी त कति नजिकसम्म गरिदिनु छ नि भनेर भन्नुभयो क्या फेरि फोटोमा पनि डान्स चान्स गरेको गरेको पनि देखेँ मैले कति टाढो छ बसेको अर्चना दिदी मेरो चाहिँ 30-40 मिनट टाढा हो होइन अब खासै अब दिदीको घरमा जाने दिदी हाम्रोमा आउनु चाहिँ धेरै छैन दिदी पनि बिजी मात्र दिदी तर हाम्रो लिङ्क भएको चाहिँ मेरो एकदम मिल्ने साथी सबिन सबिनले बिहे गरेको अङ्किता अङ्किता मैले चाहिँ भाइटीका लागि छु 3-4 चोटि अन्त अङ्किताको चाहिँ कजन दिदी हो कि अर्चना दिदी अङ्किता के अङ्किता पाण्डे अनि उसको उसको कजन दिदी हो मैले अङ्किताको थ्रुबाट अर्चना दिदीलाई चिनेको कि त्यही भएर प्रायः जस्तो अब अर्चना दिदी र म बिचमा कमनमा थियो थुप्रै छौँ क्या अन्त अब कसैको बिहेमा कसैको पार्टीमा गयो जस्तो अब तिमीहरू त्यहाँ बिहे गर्नु गर्दाखेरि चाहिँ कसरी के हुन्छ जस्तो यहाँको हाम्रो चाहिँ अब पार्टी प्यारेस भनेर हुन्छ त्यहाँ पनि पार्टी प्यारेसै कसले नेपाली चलाएको छ कि अहिले त त्यस्तो सिस्टम भइसक्यो त्यो होइन भनौँ न अब उनीहरूको सिस्टम हाम्रो सिस्टममा फरक होला नि होइन पार्टी प्यारेस भनेको हल बुक गर्नु त हो तर हल बुक गरेपछि त हामी त कस्तो डेकोरेसन गर्ने डेकोरेसनमा छुट्टै हुन्छ हलभित्र डेकोरेसन आउँदैन क्या हजुर हो त्यो खाना खाना पुग्न नि आफ्नो जो छ कुन चाहिँ रेस्टुरेन्टबाट लाने खाना पनि गर्दैन कसरी गर्छ कसरी गर्दैन डिपेन्ड गर्छ होइन अब उनीहरूले गरिदिने हो भनेदेखि उनीहरूले गरिदियो जस्तो खाना चाहिँ कसरी गर्छ कसरी गर्दैन तर डेकोरेसन प्रायः जस्तो गर्दैन डेकोरेसन छुट्टै मान्छे हाल्नुपर्छ क्या राख्नु पऱ्यो त्यो मान्छेलाई ल्यायो अनि त्यो मान्छेले के गर्ने आफूले भन्यो उसले खर्च भन्छ त्यो गर्दा थियो त्यस्तो क्या सुझाव चाहिँ हुन्छ सबै कुरो एउटै छ जस्तो बिहेको काम पहिले अब यो दिदीको बिहेको काम सबै नि हाम्रो मैले गराएँ दिदीको बिहे त्यो काम सबै मैले गराएको सबै त्यो एउटा चाहिँ एउटै कुरामा जस्तो अब पार्टीहरूदेखि लिएर मण्डपदेखि लिएर मन्दिरदेखि लिएर पण्डितदेखि लिएर मन्त्रदेखि लिएर त्यो सब कुरा एउटै छ क्या होइन तर एउटा कुरा चाहिँ गर्नु पर्ने के भन्दाखेरि चाहिँ पञ्चेवा त घर पाउँछ नभए
यहाँ त अब नदी जाने भनेर बाटोमा पञ्चे भएर घर पाउँदै जान्छ नि उहाँ चाहिँ त्यो चाहिँ हुन्छ पञ्चे बाजा अब त्यही गरेर भन्नु पञ्चे बाजाकै मान्छे चाहियो होइन पञ्चे बाजाको एउटा कहीँ कहीँ चाहिँ अब पञ्चे बाजा नभएको ठाउँमा के गर्छ गाडीमा त्यस्तैतिर धुन बजाइदिने है माथि त्यो झन् त्यो नाच्दै नाच्दै गर्छ जान्थ्यो त्यस्तै रहेछ कसैको गर्दैन त्यहाँनिर त्यहाँ त अनि त्यो दमाईहरू पनि छैन होला नि छैन होला त्यो त अब कसरी गर्ने त्यही त्यो त्यो युट्युबबाट डाउनलोड गर कहाँबाट के गर अनि बजाइदियो अनि स्पिकर लगायो त्यहाँको वातावरण नै छुट्टै छ है होइन र भनौँ अर्कै खालको तरिका भयो नि त्यहाँनिर अनि तिमीहरूको छुट्टी कहिले अब म त कलेज छैन मेरो अब के थियो व्यापारीको अहिले पनि छुट्टी अनि कुन दिन चाहिँ अलिक बढी भिडभाड हुने के हुने हुन्छ नि शुक्रबार शनिबार आइतबार बढी हुन्छ कि अनि तिम्रो त्यो जुन पसल पुरानै कि नयाँ कि के त पुरानै त्यही ठाउँमै हो त्यही ठाउँमै त्यसले गर्नु परेको छैन त्यहाँको शाखा पनि खोल्या हो खोल्या छैन तिनवटा पसल छ मेरो तर शाखा भन्ने यो सुरुमै तिनै थियो त एउटा थियो मैले सुरुमा एउटा थियो एउटा पनि बडा पाँचवटा बनाइसक्यो ए पाँचवटा नै पुगेको थियो पाँचवटा पुगेको थिएँ अन्त सुधार म चाहिँ यस्तो होस् व्यस्त छोप्यो पाँचवटा पाउनु मोदा चलाएको थिएँ अन्त मैले सोचेको मास्टर पढ्नु जान्थेँ भने सोचेको मास्टर पनि फुल टाइम पढ्नु जाने पाँचवटा पाउनु सक्दैन त्यो चाहिँ एकदमै हिराल भने मैले चारवटा पसल बेच्नु एकैचोटि चाँडै बेच्यो बेचेको थियो किन त पढेर म फुल टाइम पढ्ने भएपछि म पढ्न जानेन भएपछि पाँचवटा पढ्नु पर्छ भनेर सबै भन्छ जो जो काम गर्ने उसलाई अब कामनीमा चाहिँ नम्बर पनि थाहा हुन्छ कामनीमा चाहिँ सेल पनि थाहा हुन्छ उसलाई यति पैसा बिर्छु भने उसले बुझ्छ पनि अनि नयाँ मान्छेलाई त यति यति व्यापार भयो के हो कसो हो मन चलाउँछ तफलो ग्रह हुन्छ काम भन्नु टुङ्गी बेसी काम गर्ने खुसी टुङ्गी टुङ्गी सकिहाल्यो अनि अनि एउटा कसो चाहिँ राखेँ मैले आफ्नो एउटा कसो आफ्नो वचन राख्नु पऱ्यो अनि त्यो भएर अनि पढाइ सकेँ अनि पढाइ सकेँ त्यही ठाउँमा त्यही ठाउँ नजिकै छ त्यही मल मल चाहिँ एउटा है त बहिनी छ ज्वाइँ हुनुहुन्छ रमिला छ म छु मान्छे मान्छे भइसक्यो नि फर्के मान्छे त्यही भइसक्यो अब अझै अर्को कस्तो चाहिन्छ अर्को त चाहिन्छ त्यति रहनु भयो नि ठिकै हो रमिलाको माइली होइन रमिला भनेको चाहिँ मेरो कान्छी माइली त बिचरा छोड्दै जान्छ अब बुढो अनि उयो यति छ अनि अनि तिम्रो बाबु र के अरे सामानहरू चाहिँ कहाँबाट आउनुहुन्छ चाइनाबाट नै आउँछ अलिकति सक्यो लोकल होटेलबाट नि ल्याउँछु तिम्रो सामान चाहिँ प्रायः जसो नेपालबाट जाने अब खेलौँ हो नेपालमा घुम्यो अब मैले चाहिँ सानो कन्ट्रोलरको सम्झना पर्छ उहिलेदेखि लिएर आरसी गाडीहरू रिमोट कन्ट्रोल गाडीहरू रिमोट कन्ट्रोल गाडीहरू डिपेन्ड गर्छ एकदम अब रिमोट कन्ट्रोल गाडी कस्तो रिमोट कन्ट्रोल सानो गाडी कि रिमोट कन्ट्रोल गाडी ठुलो ल्याम्बोर्गिनी फरारी ब्रान्डेड हुन्छ नि त तिनीहरू चाहिँ अनि अफिसियल कम्पनीबाट आउनुपर्छ क्या कसैले ल्याम्बोर्गिनी जाँदाखेरि चाहिँ म त हजुरको कपिराइट पर्छ ल्याम्बोर्गिनीहरू फरारीहरू गाडी चाहिँ आरसी गाडी रिमोटै भयो कम्पनी गुरु भयो कम्पनी बनाउनु पर्छ त्यो अब हामीले बेतारी पचासवटा भयो साठीवटा जस्तो पर्छ त्यसलाई चाहिँ त्यस्तो भयो सानोलाई सानो गाडीहरू अब बिसवटा पच्चिस अनि त्यो भयो अर्को आरसी गाडी हुन्छ अफ रोड गाडीहरू हुन्छ यत्रो त्रो हुन्छ त्यो सकै सक हुन्छ क्या अन्त ढुङ्गा सुङ्गा चढ्ने अब त्यो ढुङ्गा माटोमा चलाउने त्यस्तो त्यो पनि हुन्छ मान्छे सोकिन्छन् क्या त एकदमै त्यस्तो चलाउने अर्को चाहिँ अब यो हाई स्पिड गाडी यत्रो गाडी हुन्छ यत्रो लेन्थ हुन्छ तर कुदाउँदा चाहिँ म कुद्यो भने मन फास्ट हुन्छ क्या त गाडी ए जस्तो अब यो